नमस्कार म किशोरी राउत मेरो युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई तपाईँसँग यदि खाली जग्गा छ भने र त्यो खाली जग्गाबाट लामो समयदेखि तपाईँले कुनै पनि तरिकाले पैसा आर्जन गरिराख्नु भएको छैन भने आज तपाईँले खाली जग्गाबाट कसरी कमाइ गर्ने भन्ने केही टिप्सहरू थाहा पाउनुहुनेछ यदि तपाईँसँग पनि त्यस्तो जग्गाहरू छ जो लामो समयदेखि त्यतिकै भ्याकेन्ट छ खाली छ र त्यसबाट कुनै पनि प्रकारको आम्दानी लिन सक्नु भइरहेको छैन र आउँदो समयमा पनि तपाईँसँग त्यो जग्गाबाट केही आम्दानी होला कि भन्ने कुनै योजना छैन भने तपाईँले यो भिडियो पुरै हेर्नुहोला मलाई थाहा छैन कि तपाईँको जग्गा कस्तो लोकेसनमा छ र कस्तो अवस्थामा छ म यहाँ सातवटा आइडियाहरू दिनेछु पक्कै पनि कुनै न कुनै आइडिया तपाईँको लागि एप्रोप्रिएट हुन सक्दछ त्यसैले यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्नुहोला अब सुरु गरौँ सबैभन्दा पहिले कृषि कर्म गरेर कृषिमा धेरै कुरा आउँछ पशु पन्छी पालन गरेर गाई भैँसी हाँस कुखुरा इत्यादि पालन गरेर तपाईँ पैसा कमाउन सक्नुहुन्छ तरकारी खेती गरेर सागसब्जी मुसरुम जस्ता तरकारी खेती गरेर तपाईँ त्यहाँबाट पैसा आर्जन गर्न सक्नुहुन्छ फलफुल खेती गरेर फलफुल पनि धेरै प्रकारका छन् यस्ता खालका फलफुल खेती गर्नुहोस् जुन फलफुल एकचोटि रोपिसकिसकेपछि वर्षौँ वर्ष तपाईँलाई आम्दानी दिइराखोस् जस्तो आँप लिची यस्ता फलफुलहरू एभोगाडो जो एकचोटि रोपिसकेपछि कैयौँ वर्षसम्म उत्पादन दिइरहन्छ र त्यसलाई तपाईँले ठेक्काको रूपमा पनि कसैलाई दिन सक्नुहुन्छ र वर्षमा एकमुष्ट धेरै राम्रो पैसा आर्जन गर्न सक्नुहुन्छ त्यसपछि छ रुख रोपेर यदि तपाईँसँग अन्य कुनै योजना छैन भने जग्गालाई त्यतिकै खाली नराख्नुहोस् त्यो जग्गामा पछिलाई धेरै मूल्य पर्ने खालका अग्राटका रुखहरू छन् धुपीको रुखहरू छन् त्यस्तै अन्य प्रकारका रुखहरू आएको छ मार्केटमा नयाँ नयाँ त्यो रुखहरूलाई रोपेर तपाईँले केही वर्ष संरक्षण गरिदिनुभयो भने पाँच सात वर्ष दस वर्षपछि त्यसले राम्रै मुनाफा दिन्छ त्यो रुख बेचेर पनि तपाईँलाई धेरै नै पैसा आउँछ किनकि काठको डिमान्ड पनि मार्केटमा धेरै नै ठुलो छ त्यसैले रुख रोपेर पनि तपाईँ धेरै ठुलो पैसा आम्दानी गर्न सक्नुहुन्छ अन्न बालीको खेती गरेर पनि तपाईँ धेरै आम्दानी गर्न सक्नुहुन्छ धान गहुँ जस्ता चिजहरू जो नेपालमा बाहिरबाट नै निर्यात हुने गर्दछ त्यस्ता चिजहरू पनि नेपालमा धेरै नै ने उत्पादन हुन जरुरी छ र त्यहाँबाट पनि तपाईँले धेरै नै पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँको खाली जग्गा छ भने तपाईँले त्यो जग्गामा नर्सरी पनि लगाएर त्यहाँ घर बनाउनु पर्दैन यदि पानीको स्रोत राम्रो छ भने त्यहाँ नर्सरी गरेर पनि धेरै राम्रो पैसा कमाउन सक्नुहुन्छ दुई नम्बरमा छ कार पार्किङ र कार वाशिंग गरेर अब तपाईको जग्गा यदि राम्रो ठाउँमा छ सहर बजारमा छ जहाँ पार्किङको ठुलो समस्या छ भने त्यो ठाउँमा कार पार्किङ गरेर रा पनि राम्रो पैसा आम्दानी गर्न सक्नुहुन्छ यसको साथसाथै यदि तपाईँ वासिङ सेन्टर त्यहाँ खोलिदिनुभयो भने विभिन्न प्रकारको मोटरसाइकल कारहरू आउँछन् जसलाई वाशिंग गरेर पनि त्यहाँबाट धेरै पैसा कमाइ गर्न सकिन्छ नम्बर मा छ फन पार्क र खेल मैदान बनाएर सहर बजारमा यदि जग्गा छ तपाईँलाई थाहा चा, छँदैछ सहर बजारमा जग्गा नभएको हुनाले केटाकेटीहरू खेल्नलाई पनि एकदमै समस्या हुन्छ कहीं घुम्न जाऊ भन्ने पनि ठाउँ हुँदैन त्यसैले यदि सहर बजार राम्रो लोकेसनमा तपाईँसँग राम्रो जग्गा छ धेरै नै जग्गा छ भने त्यो जग्गामा तपाईँले फन पार्क बनाइदिएर स्विमिङ पुल बनाइदिएर केटाकेटी खेल्न हुने र रमाइलो गर्न हुने जस्तो चिजहरू बनाइदिएर अथवा खेल मैदान जस्तै बनाइदिएर त्यहाँबाट पनि तपाईँले राम्रो आय आर्जन गर्न सक्नुहुन्छ जसमा तपाईँलाई खास गरेर खाली जग्गा नै चाहिन्छ र त्यसमा ठुलो यस्तो निर्माण गर्नु आवश्यकता पर्दैन नम्बर चारमा छ निर्माण सामग्रीहरू स्टोरेज गर्ने ठाउँ दिएर इँटा बालुवा गिटी रोडा इत्यादि चिजहरूलाई स्टोरेज गर्न घर चाहिँदैन ओपन स्पेस भए पुग्दछ त्यसैले यदि तपाईँको जग्गा अलिक शहर बजारको छेउछाउमा छ भने यो आइडियाले काम गर्छ जहाँ ट्रान्सपोर्टेसनको लागि पनि राम्रो सुविधा होस् यदि त्यस्तो छ भने त्यो जग्गा खाली राख्नुभन्दा त्यो जग्गामा तपाईँले इँटा बालुवा गिटी रोडा इत्यादि सामानहरूलाई स्टोरेज गर्न दिनुभयो भने त्यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ अर्को आइडिया छ कम्युनिटी गार्डन बनाएर कम्युनिटी गार्डन भन्नाले सहर बजारकै छेउछाउमा तपाईँको यदि जग्गा छ चा, दुई चार रोप्ने जग्गा छ भने सहर बजारमा तपाईँलाई थाहा छँदैछ धेरैजसो मानिसहरूसँग तिन आना चार आना पाँच आनाभन्दा बढी जग्गा हुँदैन र जे जति जग्गा हुन्छन् उनीहरूले सबै जग्गामा घरै बनाएको हुन्छ उनीहरूलाई बगैँचा गरौँ भन्ने मन त हुन्छ तर ठाउँ हुँदैन तर तपाईँसँग यदि त्यस्तो राम्रो लोकेसनमा राम्रो जग्गाहरू छन् भने ती जग्गालाई पार्टिसन गरेर सानो तिन आना पाँच आनाको टुक्रा बनाएर ती लोकल मान्छेहरूलाई तपाईँले भाडामा लाउन सक्नुहुन्छ र उनीहरूले आफ्नो आफ्नो कम्पार्टमा आफ्नो आफ्नो जुन ठाउँ भाडामा पाएको छ उनीहरूले त्यसमा चाहिँ आफ्नो उब्जनी गर्दछ र त्यहाँबाट आफ्नो घरलाई चाहिने सागसब्जी उत्पादन गर्दछ र तपाईँलाई चाहिँ त्यहाँबाट पनि राम्रो इन्कम रा। हुन सक्दछ अर्को आइडिया छ तपाईँको जग्गामा मार्केट बनाइदिएर यो दुई तरिकाले गर्न सकिन्छ एउटा चाहिँ ओपन रूपमै पनि मार्केट गर्नलाई ठाउँ दिन सकिन्छ जहाँ मानिसहरूले जो फुटपाथका व्यापारीहरू हुन्छन् उनीहरू त्यो ठाउँमा गएर राम्रोसँग आफ्नो सामान बेच्छन् र तपाईँले उनीहरूसँग पैसा उठाउन सक्नुहुन्छ यो दिनदिनै र महिनाको हिसाबले गरेर पैसा लिँदा पनि हुन्छ अर्को कुरो तराईमा यदि तपाईँको जग्गा यस्तो ठाउँमा छ जो सहर बजारको नजिकै होस् र त्यहाँ चाहिँ कम्युनिटी पनि धेरै बाक्लो होस् त्यस्तो ठाउँहरूमा पनि तपाईँले त्यहाँ आफ्नो जग्गामा मार्केट बनाइदिएर अथ अथवा हाट बजार लाग्न दिएर त्यहाँबाट पनि पैसा आम्दानी गर्न सक्नुहुन्छ र अर्को आइडिया छ यदि तपाईँले आफूले केही पनि गर्न सक्नुहुन्न भने त्यो जग्गालाई तपाईँले लिजमा दिएर पनि त्यहाँबाट आम्दानी गर्न सक्नुहुनेछ साथीहरू यी त भए केही प्रमुख आइडियाहरू यसको अलावा पनि तपाईँहरूसँग केही आइडिया हुन हुनसक्छन् यदि तपाईँसँग योभन्दा फरक खालको केही आइडियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट होला ताकि यो अरूलाई पनि थाहा होस् आजको भिडियोमा यति नै कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक होला यति भन्दै यस भिडियोबाट बिदा चाहन्छु नमस्कार धन्यवाद